तपाईहरुकै साथ र एउटा तपाईहरुकै सहयोग लिएर हामी केही खाद्यान्न सामग्रीहरु लिएर हामी चाहिँ दोस्रो चरणको जुन हाम्रो चाहिँ सुशक्ति युवा क्लब B13 तथा ब्राभो ट्रेनिङ सेन्टरको चाहिँ सहकार्यमा हामी चाहिँ खाद्यान्नहरु लिएर विजयपुर गाउँतर्फ जुन श्री विजयपुर आधारभूत विद्यालयमा बसोबास गर्ने 10 परिवारका विद्यार्थीहरुलाई हामी चाहिँ सामग्री लिएर जाँदै छौ। शक्ति युवा क्लब र साच्चिकै एउटा सेवा नै धर्म हो भन्ने एउटा मूल नारालाई आत्मसात गर्दै हाम्रो जुन एउटा सानो एउटा प्रयासलाई यहाँहरूले आत्मसात गरेर एकदमै रियली एप्रिसिएट गरेर जुन एउटा सहयोग गर्नुभएको छ, आज हामी फेरि पनि दोस्रो चरणमा फेरि पनि हाम्रो विजयपुर आधारभूत विद्यालयमा जुन पोखरातिर अवस्थित छ यहाँ फेरि 10 परिवारका केही सानो सानो भाइहरूलाई हामी सहयोगको निम्ति यहाँ आइपुगेको छौँ र सम्पूर्ण हाम्रो यस अभियानमा जुट्नुहुने सम्पूर्ण हाम्रो सहयोगी हात सहयोगी मनहरूलाई हामी श्री शक्ति युवा क्लब तथा ब्राभो ट्रेनिङ सेन्टरको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। COVID-19 लाइफ फर एजुकेसन अभियानमा हामी आज चाहिँ विजयपुर आधारभूत विद्यालयमा आइपुगेका छौँ, जुन हाम्रो एउटा सानो प्रयासलाई आत्मसात गरेर यहाँहरूले जुन एउटा सहयोग सहकारी गर्नुभएको छ जसमा चाहिँ हामी चाहिँ धेरै धेरै धन्यवाद प्रकट गर्दै र आजको जुन एउटा जुन अभियान छ सहयोग गर्ने अभियान छ जसमा चाहिँ हाम्रो श्री शक्ति युवा क्लब B13 परिवार लगायत र तथा ब्राभो ट्रेनिङ सेन्टरको सहकार्य सक्रियतामा चाहिँ जुन हामीले चाहिँ अभियानको रूपमा चाहिँ एउटा सहयोगहरू जुटाएको छौँ सोको निम्ति आज हामी चाहिँ यस विद्यालयमा प्राङ्गणमा चाहिँ आएर हामीले हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, जसको निम्ति सम्पूर्ण सहयोग गर्ने हामीलाई जुन चाहिँ हाम्रो यो अभियानलाई चाहिँ एप्रिसिएट गरेर यहाँहरूले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो आज हस्तान्तरण कार्यक्रम हामी सुचारू गर्न गइरहेको छौँ। थ्याङ्क यू। ब्राभो ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडको सञ्चालक
आज मिति 2077 असार 8 गते का दिन गत साता पनि हामी यस क्षेत्रमा आएका थियौ। विशेष गरी विशाल सरको फार्म हाउस भिजिट गर्ने क्रममा यसै क्रममा हामीले यस विद्यालयमा पनि अवलोकन गर्ने अवसर पायौ, एउटा अवसर मौका जुटायौ। र यसै क्रममा यहाँ अध्ययनरत भाइहरू हामीले भेट्यौँ। त्यसै सन्दर्भमा हामीले उनीहरूको प्रतिभा, उनीहरूको कार्यक्षमता, लगनशीलता, उनीहरूको अनुशासन, उनीहरूको दैनिक व्यवहारहरू, उनीहरूमा भएका अभाव कमजोरीहरू सबै कुराहरू हामीले नजिकैबाट निहाल्न पायौँ। र यस सन्दर्भमा एउटा के सोच पनि आयो भने हामीले उनीहरूलाई केही साथ सहयोग, हाम्रो कार्यक्षमता, हाम्रो दक्षताले, हाम्रो आर्थिक जुटावटले भ्याएसम्मको सहयोग गर्ने एउटा मनोभावना त्यति बेला उब्जेको थियो। र यसै कुरालाई लिएर हामीले एउटा अभियान बनाउने एउटा निर्णय गर्यौँ। यही निर्णयलाई विशेष गरी सफल पार्न चाहिँ हाम्रा आदरणीय दाजु सुरेन गुरुङ, उहाँ चाहिँ B13 श्री सत्य युवा क्लबका अध्यक्ष हुनुहुन्छ, उहाँहरूको साथ सहयोग त्यस्तै गरेर सहकारिताको कारणले गर्दा नै आज यो यहाँसम्म आएर हामीले यो अभियान चलाउन सफल भएका छौँ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो यो टिममा खटिनुहुने हाम्रा दिदी बहिनीहरू, त्यस्तै गरेर अरू अग्रज दाजुभाइहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो सानो सोचलाई, हाम्रो सानो विचारलाई चाहिँ यहाँसम्म यो सफलको बाटोसम्म ल्याउन सहयोग गर्नुहुने अथवा सहयोग पुर्याउनु हुने ती सहयोगी हातहरू, हाम्रा छिमेकी, हाम्रो शुभचिन्तकहरू, हाम्रा दाजुभाइ सम्पूर्ण जसले हामीलाई यो अभियानमा अन्न, रासन, पानी, खाद्यान्न हरेक किसिमबाट सहयोग पुर्याउनु भएको छ, उहाँलाई म धेरै धेरै हृदयका साथ धन्यवाद दिन चाहन्छु। नमस्ते। आज हामी पोखरा तेह्र वार्ड नम्बर 13 स्थित विजयपुर आदिवेद विद्यालयमा हामी यहाँ जम्मा भएका छौँ। आजको हाम्रो एम भनौँ या एउटा कार्यको लागि हामी जुटेका छौँ। आज हामी यस COVID-19 उसमा COVID-19 लाइट फर एजुकेसन भन्ने एउटा हामीले एउटा सानो एउटा अभियान सुरु गरेका छौँ, जसमा चाहिँ हामीले चाहिँ यस विद्यालयमा अध्ययन गरिरहेका हाम्रो पूर्वको नुन ढाकी र महुवा गाविसबाट सङ्घवासाबाट उहाँलाई यो बच्चाहरूलाई यहाँ ल्याएर पढाउनको लागि राखिएको छ। र हामी पहिला पनि यहाँ आएका थियौँ र आउँदाखेरि हामीले राहतको लागि यही COVID-19 यही उसमा चाहिँ हामीले चाहिँ खानेकुराहरू, चामलहरू ल्याएर आएर दिएको थियौँ। र अहिले फेरि उनीहरूलाई एकदमै समस्या परेको हुनाले हामीले चाहिँ अब हाम्रो सहयोगदाताहरूबाट सबैबाट अलिअलि उठाएर B13 हामी श्री सतीवा क्लब र ब्राभो ट्रेनिङ सेन्टरको हाम्रो संयुक्त उसमा चाहिँ हामीले यहाँ केही सहयोगहरू आदान प्रदान गर्नको लागि हामी आज यहाँ जम्मा भएका छौँ। र हामीले उहाँहरूलाई चाहिँ अब खानेकुरादेखिदेखि लिएर अब लत्ता कपडाहरू, चप्पलहरू, अब पढ्नको लागि अब बुक्स, पेन्सिलहरू सबै उपलब्ध गरेका छौँ। र आज यो कार्यको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरू जो जसले चाहिँ अब ब्राभो ट्रेनिङ सेन्टर प्लस हामी श्री सत्य युवा क्लब B13 हामीसँग आबद्ध भएर हामीलाई चाहिँ यो सहयोग उपलब्ध गराइदिनु भएकोमा सम्पूर्णलाई हामी दुवैको तरफबाट धेरै धेरै हामी दुइटै अब हाम्रो यो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि फेरि तपाईँहरूसँग हामीले यसरी मिलेर हामी एउटा अब शिक्षाको लागि चाहिँ अब आफ्नो बाबा आमाहरूलाई छोडेर बच्चाहरू यहाँ टाढा आएको छ, तर उनीहरूलाई अब हामीले यस्तो सहयोग गरेर भोलि यो सानो सानो नानीहरूको भविष्य उज्जवल होस् त्यही कामना गर्दै हामी श्री सत्य युवा क्लब र ब्राभो ट्रेनिङ सेन्टर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शरीरलाई चाहिँ असर पार्छ हो, यस्तै रोगहरू बनाउँछ है। र अहिले जति पनि हामीले यो मुखमा मास्कहरू लगाएको छ नि, यही कोरोना भाइरसबाट बच्नको लागि हो। अहिले संसारमै सबैले मास्कहरू लगाउने गरेछ,
कोरोना भाइरस बच्नको लागि हैन अघि बढे हामीले हातहरु पनि धुयो नि हो हामीले जतपाई त्यतै दिनभरि जति हिँड्छ जतपाई त्यतै छुन्छ हैन त्यो रोगहरु कोरोना भाइरसहरु हातमा टासेर आको हुन सक्छ है त्यो भएर बाहिर हिँडुल गर्ने बेलामा यो हात जतपाई त्यतै छुन्छ त्यो भएर यो हातले चाहिँ आहा नाक मुखमा छुनु हुँदैन बुझ्यो नि अनि त्यो घर आउने बित्तिकै जुन ठाउँमा देखिन्छ हामीले साबुन पानीले हात धोएर बल्ल अनि अनुहारमा छुन पाइयो अहिलेको समयमा संसारमै एकदमै त्रासित बनाएको छ अहिलेको समयमा आफै सुरक्षित हुनुपर्छ अनुभव तपाईँलाई भन्नु नि रमाइलो भएछ मनमा सन्तुष्टि हुन्छ अब के छ त नि योजना तपाईँको चाहिँ अब आजको कार्यक्रम अब अहिले वृद्धाश्रमलाई आज चाहिँ बजेको नाममा खाना खुवाउने कार्यक्रम दिदी बहिनी सबै मिले कस्तो अनुभव भइरहेछ खुसी बाटो कस्तो लाग्यो त नि अनुभव बाटो चाहिँ बाटो झनै राम्रो बाटो चाहिँ अप्ठ्यारो तर हाल्दा चाहिँ रमाइलो लाग्यो सबै डर हरायो बाटोको डर देखेर सबै बिर्सियो सेवा नै धर्म हो होइन